बाराको जितपुर सिमरामा बसाइसराईको लागि आकर्षण बढ्दै गएको छ। उपमहानगरपालिका घोषणा भएसँगै विकासका पूर्वाधार निर्माणले गति लिएपछि पछिल्लो समय बसाइका लागि यो क्षेत्र रोजाइमा पर्न थालेको हो। आर्थिक नगरी वीरगंज र राजधानीको नजिक रहेको यो क्षेत्रलाई निर्माणाधीन काठमाडौँ बारा द्रुतमार्गले केही वर्षभित्रै झनै नजिक बनाउने भएको छ। निर्माण सुरु गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल वीरगंज पथलैया औद्योगिक करिडोरमा निर्माणाधीन 6 लेन सडक, झण्डै 65% काम सम्पन्न भइसकेको रक्सौल अम्लेखगंज इन्धन पाइपलाइन र सिमरा को औराहामा निर्माणाधीन सेज जस्ता पूर्वाधारको काम तीव्र रूपमा भइरहेको छ। अहिले राष्ट्रिय गौरवका आयोजनाहरू पनि यसै क्षेत्रको सेरोफेरोमा रहेका छन्। जस्तै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया प्रारम्भ हुनु, यस सिमरासँग जोडिएको ठाउँसम्म अथवा निजगढसम्म फास्ट ट्र्याक उपचिने प्रारम्भ हुनु, अनि सेज स्पेसल इकोनोमिक जोन मात्र नभइकन त्यस्तो छँदैछ, त्यसका अतिरिक्त यहाँ यो सिमरा विमानस्थल पनि हो। पूर्व पश्चिम लोकमार्ग र त्रिभुवन राजपथमा जोडिएको यो क्षेत्र हवाई सेवामा पनि उत्तिकै पहुँचमा छ। सिमरा विमानस्थलले सिमरा काठमाडौँ दिवा र रात्रि गरी दैनिक 10-12 उडान भर्दै आएको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, खानेपानी, यातायात र खेलकुदका क्षेत्रमा समेत पूर्वाधार विकास बनाइसकेको यस उपमहानगरपालिकामा व्यावसायिक रूपमा पर्यटनको विकासका लागि यहाँ सुविधा सम्पन्न सानादेखि 4-तारेसम्मका होटल र रिसोर्टहरू दर्जनौंको संख्यामा खुलेका छन्। तथा मनोरञ्जनको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा यस ठाउँले आफ्नो पूर्वाधार विकास गरिसकेको सन्दर्भमा पछिल्लो दिनमा पर्सा राष्ट्रिय निकुञ्ज र यहाँ दर्जनौंको संख्यामा खुलेका सानादेखि 4-तारे होटल रिसोर्टहरूले गर्दा यस क्षेत्रमा पर्यटनको सम्भावना एकदम बढेर गएको छ। विश्वकै सबैभन्दा बढी बलि चढ्ने बरियापुरको प्रसिद्ध गढीमाई मन्दिर, ऐतिहासिक महत्त्वको सिमरौनगढ क्षेत्र र अम्लेखगंज र मानव निर्मित 52 बिगाहको पोखरी पर्यटकीय आकर्षणका केन्द्र हुन्। विकास योजना पर्यटनका साथै व्यापारिक हबको रूपमा रहेको यस क्षेत्रमा सरकारले आवश्यकता र सम्भावना अनुसार काममा गति दिन सके केही वर्षभित्रै यो उपमहानगरपालिका विकासको क्षेत्रमा मुलुकमै छुट्टै पहिचान बनाउन सफल हुनेछ। जनता टेलिभिजनको लागि अनिल तिवारी, बारा।